नमस्कार दर्शक वृन्दहरु, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा आकाश पाताल दारा जोडिएको राक्षस शीर्षकको लोक कथा रहेको छ। एकादेशमा एउटा खुर्सानी गाउँ थियो। त्यस गाउँका जनताहरू बडो आनन्दसँग सुख सुविधा र सन्तोकपूर्वक मेलमिलापका साथ बसेर आआफ्नो दैनिक जीवन बिताइरहेका थिए। एक दिनको कुरा हो, कथाबाट त्यस गाउँको एउटा गाउँलेलाई कसैले बेपत्ता पारिदियो। सबै गाउँलेहरूले हराएको मानिसको दुई पत्ता लगाएर खोजी गरे तापनि पाउन सकेनन्। यस विषयमा बराबर बैठक गरी छलफल पनि भयो। निचोडमा बैठकबाट के पारित गरियो भने, सबैजना मिलेर पूर्व पश्चिम उत्तर दक्षिण दिशामा मानिसहरू पठाउने र गाउँको बेपत्ता भएको व्यक्तिलाई बेपत्ता गर्ने काम गरेको रहेछ भने वा हानि नोक्सानी गरेको रहेछ भने सो व्यक्ति अथवा समुदायलाई गाउँमा बोलाउने र आपसी छलफलद्वारा कुरा टुङ्ग्याउने निर्णय गरियो। निर्णयअनुसार चारै दिशातर्फ प्रतिनिधिमण्डल हिँडे। प्रतिनिधिमण्डल हिँडेको एक हप्तामा काक्रेटार भन्ने ठाउँको एउटा ओडारमा बस्ने राक्षस गाउँको बेपत्ता भएको मानिससँग सम्बन्धित रहेको खबर आयो। त्यस ओडारमा बस्ने राक्षसले नै गाउँको एउटा गाउँलेलाई सुशीलीको वनमा दाउरा काट्न जाँदा भेट्टाएर आफ्नो आहारा बनाएको रहेछ। यो कुरा फेरि मानिस खान आउन लागेको राक्षस स्वयंले बताएको थियो। यो कुरा गाउँमा आगो जस्तो रूप लिई फैलियो। गाउँका बाल वृद्ध र जवान लोक्ने मानिस तथा स्वास्नी मानिसहरूले थाहा पाए। गाउँका थकाली मुखियाले बाँकी दिशातर्फ लागेका प्रतिनिधिमण्डलहरूलाई फर्काएर ल्याउने गरी मानिसहरू पठाउने काम गरे। राक्षस भेट्ने प्रतिनिधिमण्डलले जुन बेला राक्षसलाई देखेथे त्यसबेला उनीहरूलाई ज्यादै छक्क पारेका थिए। उनीहरूमध्ये कसैले पनि एउटा दारा आकाश र अर्को दारा पाताल जोडिएको राक्षस देखेका थिएनन्। गाउँतिर आउन भन्ज्याङको चिप्ले ढुङ्गामा बसेको त्यस राक्षसलाई उनीहरूले पहिलो पटक देख्दा एउटा पहाडकै ढिक्काले आकाश पाताल जोडेको हो कि भन्ने ठानेका थिए। तर उनीहरू जति जति अगाडि बढ्थे उति उति पहाडको ढिक्का परिवर्तित भई अर्कै दृश्य देख्न थाले। आखिर त्यो दृश्य थियो साक्षात राक्षसको। एकाएक त्यतिका मानिसहरू आफ्नो अगाडि देख्दा राक्षस दङ्ग परेर हाँस्यो। ऊ हाँस्दा एक प्रकारको आँधी आए जस्तो भयो अनि कराउन थाल्यो, मुसुमुसे गन्ध, मुसुमुसे गन्ध। तर बेलैमा प्रतिनिधिमण्डलका सदस्यहरूले उसलाई सावधान गराइहाले। राक्षस र प्रतिनिधिमण्डलका सदस्यहरूका बीचमा कुरा भयो र राक्षसले प्रतिनिधिमण्डलका सदस्यहरूले वाचा गरेका कुरामा उसले पनि वाचा गर्यो। प्रतिनिधिमण्डलले मारिएको गाउँलेको बदला लिने कुरा चाहिँ परिस्थितिवश स्थगित राख्नु पर्यो। राक्षससँगको कुरा मिलेपछि निश्चित तिथिमितिमा गाउँमा भेट गर्ने कुरामा दुवैतर्फको सहमति पनि भयो। त्यसपछि केही व्यक्तिलाई गाउँतिर समाचार सुनाउन पठाउने काम भयो। केही दिनपछि अरू दिशातर्फ गएका प्रतिनिधिमण्डल पनि आइपुगे अनि सबैजना मिलेर सभा गरे। सभामा गाउँका प्रत्येक घरबाट एक एकजना राक्षसको आहारका लागि पालै पालो जाने निर्णय भयो। साथै राक्षसको वधका लागि राजाको हजुरमा बिन्ती गर्ने निर्णय पनि भयो। गाउँलेहरूले गाउँका एक एकजना राक्षसको आहारका लागि जाने भन्ने निर्णय त गरे, तर कहाँबाट पहिले सुरु गर्ने भन्ने कुरामा धेरै समयसम्म गल्फती परिराख्यो। गाउँका मुखियाले सबैको चित्त बुझ्ने गरी प्रस्ताव राखे। प्रस्ताव थियो, गाउँको पूर्वी मोहडा र पश्चिमी मोहडा लेखेर दुईटा कागजका टुक्रा बनाउने र ती टुक्रालाई गोलो बनाएर अन्धलाई झिक्न लगाउने। यस प्रस्तावलाई सभामा रहेका सबैले ठिक छ भनी समर्थन गरे। त्यसपछि गोला प्रथाद्वारा निर्णय गरियो। गोला झिक्दा पूर्व मोहडादेखि सुरु गर्ने लेखिएको गोला आयो। सबैले ठिक छ भने त्यसपछि निश्चित गरिएको समयमा राक्षस आयो। गाउँका मुखियाले गाउँसभाबाट निर्णय गरिएको यथार्थ कुरा बताइदिए। गाउँबाट निर्णय गरिएको कुरालाई राक्षसले सहर्ष स्वीकार गर्यो अनि गाउँका मुखियाले राक्षसलाई भोलिपल्टदेखि गाउँ घुम्ने र जसको ढोका बाहिर पालोअनुसार मानिस उभिएको हुन्छ त्यसैलाई उठाएर लगी आफ्नो आहारा बनाउने ठहरको कुरा भने। राक्षस पनि आफ्नो बस्ने ठाउँमा गयो। यता गाउँको मुखियाले सबै गाउँलेहरूलाई समय निश्चित गरिदिए। निश्चित गरेको समयभन्दा अगाडि कोही पनि आफ्नो घरमा भित्रिसक्नुपर्ने उर्दी पनि सुनाइदिए। सबै गाउँले मुखियाको उर्दी पालना गर्ने वचन दिए। मुखियाले अर्को कुराको सावधानी र चेतावनी पनि दिए।
त्यो थियो यदि कुनै गाउँले उर्दी बमोजिम आफ्नो घर पस्न ढिला गर्यो र उसलाई राक्षसले उठाएर लग्यो भने त्यसको जिम्मेवार त्यो व्यक्ति नै हुनेछ र उसको पालो आउँदा कसैले पनि आफ्नो फलानु राक्षसले उठाएर लगेको हुँदा पालो सकियो भन्न पाउने छैन। यस कुरामा पनि सबले मन्जुर दिए। गाउँसभाको निर्णयअनुसार राक्षसले तिनको एकजनाको दरले गाउँलेलाई सखा पार्न लाग्यो। त्यो गाउँमा अलिअलि बलवान खालको वीरबाहु नाम गरेको युवक थियो। उसले सबै गाउँले तथा मुखियालाई जुक्तिसाथ राक्षसलाई मार्ने कुरा पनि गर्यो तर गाउँलेहरूले साहस गर्न सकेनन्। उता राजाबाट पनि आफ्ना राज्यका गाउँमा त्यस्तो उपद्रवी काम राक्षसबाट भइरहेकोमा साह्रै चिन्ता व्यक्त गरेका थिए। राक्षसहरूको प्राण प्रायजसो कुनै एक कुरामा रहने हुँदा स्वयं राक्षससँग सोध्नुपर्ने भएकाले जस्तै मै हुँ भन्नेले पनि साहस गर्न सक्ने कुरा थिएन। राक्षस मार्ने काम एक किसिमको गाह्रो थियो। सधैँ यो कार्य कसैको साहस भन्दा पनि बाहिरको हुन जानु स्वाभाविक नै थियो। पालो आउँदा आउँदै बिरबाहु युवकका बाबुआमाका साथै स्वयं बिरबाहुको पनि पालो आयो। त्यसबेला उसका घरमा रुवावासी भयो। उसकी पत्नी गर्भिणी थिए। जेठो बाठो भनौँ वा घरको मुली भन्नुमा बिरबाहु मात्रै थियो। राक्षसको आहारा हुन ढोकामा बस्नुभन्दा अगाडि उसले आफ्नो श्रीमतीलाई गर्भमा भएको बच्चा यदि छोरो रहेछ भने भयभरको कुरा बताई राक्षससँग बदला लिने काम गराउनु भन्ने सल्लाह दियो र उसको मृत्युमा कुनै किसिमको पीर नगर्ने र भोलिपल्टै झिसमिसे अगाडि माइततिर भाग्नु भन्ने सल्लाह पनि श्रीमतीलाई दियो। बिरबाहुकी श्रीमती पनि आफ्नो श्रीमानको आज्ञाअनुसार भोलिपल्टको झिसमिसे अगाडि घरबाट भागेर माइतीतर्फ लागे। माइत घरभन्दा केही पर उसकी मितिनीको घर थियो। मितिनीलाई आफ्नो भयभरको यथार्थ कुरा बताई माइत पठाए। आफू चाहिँ श्रीमानको बरखी बारेर बसे। माइतीहरूले पनि आफ्नी बहिनी र उसको हुने सन्तानका लागि आर्थिक सहायताको टेवा दिए। रहँदा बस्दा बिरबाहुका पत्नीले नभन्दै छोरा जन्माए। माइती पनि खुसी भए। बच्चाको छैटीपछि 11 दिनमा न्वारान गरियो। पुरोहितबाट बच्चाको नामाकरण भयो बाहुवीर। रहँदा बस्दा बाहुवीर शुक्ल पक्षको चन्द्रमा चाहिँ हुर्कदै बढ्दै गयो। 5 वर्षको उमेरमा बाहुवीरको अक्षर आरम्भ भयो। बाहुवीर केटाकेटी भए पनि बडो मन लगाएर पढ्ने गर्दथ्यो। उसका पाठशालाका शिक्षकहरू बाहुवीरको पढाइतर्फको एकाग्रता लगनशीलता र चलाखीमा मोहित थिए। हुने बिरुवाको चिल्लो पात भन्ने उखान बराबरको थियो। सानो बच्चा भए पनि अलिक बुद्धिको कुरा गर्दथ्यो, प्रश्न सोद्धथ्यो। कहिलेकाहीँ उसले गरेको प्रश्नको उत्तर दिन मामाहरू थकाउँथे, शिक्षकहरू पनि थकाउँथे। सबैको मत थियो पछि यो केटो हुनहार हुनेछ। बाहुवीरका बाजे मामाहरू शिक्षकहरूबाट उसको पढाइ विषय बुद्धि विषयका प्रशंसा सुन्दा दङ्ग पर्दथे। बाहुवीरकी आमा पनि छोराको प्रशंसा र राम्रो चालामाला देख्दा प्रसन्न हुन्थिन्। उनी आफ्नो छोरा बाहुवीरलाई बहादुरीको मात्र कथा सुनाउने गर्दथिन्। आफ्ना बाबुले मर्नुभन्दा अगाडि जे जस्तो कुरा भनेका थिए ती कुरा आफ्नी आमाबाट बराबर सुन्ने गर्दथ्यो। बाबुको अन्तिम शब्द बमोजिमको काम गर्ने कुरा गर्दथ्यो। एक दिनको कुरा हो, पाठशालामा मध्यान्तरपछि समयमा खेल्दा बाहुवीरका केही साथीहरूले उसको पिता को हो, के नाम हो भन्ने सोधे। बिचारालाई आजसम्म उसको पिताबारे केही कुरा थाहा थिएन। साथीहरूको प्रश्नको जवाफ उसले दिन सकेन, तर पनि उसले आफ्नी आमासँग सोधेर जवाफ दिने कुरा गर्यो। सबै साथीहरूले उसलाई बिना बाबुको छोरा भनेर किल्ला गरे। बिचारा बाहुवीर शिर निहोराएर लाजले भुतुक्क भई केही उत्तर नदिई आफ्नो अध्ययन गर्नतिर लागे। पाठशालाको पढाइ सकिएपछि घरमा गयो र आफ्नी आमासँग आफ्ना बाबुको विषयमा सोध्न लाग्यो। कहिले पनि बाबुको विषयमा नसोध्ने छोराले अकस्मात त सोधेकोमा आमा चाहिँ पनि केही क्षणका लागि जिल्ल परिन्। तर पछि बाबु चाहिँका विषयमा सबै कुरा भनिदिनु राम्रो ठानेर उनले भनिन्, छोरा आज तँलाई के भयो र तेरो बाबुको विषयमा सोधिस्? बाहुवीरले भन्यो, आमा आज मलाई पाठशालामा सबै साथीभाइहरूले बिना बाबुको छोरा भन्यो। मैले उनीहरूलाई तपाईँसँग सोधेर भन्छु भन्दा पनि मानेनन्, त्यसैले सोधेको हुँ। मेरा बाबुको नाम के हो? हाम्रो घर कहाँ छ? बाबु के गर्नुहुन्थ्यो भनिदिनुहोस् न। आमा चाहिँले भनिन्, बाबु तेरो बाबुको नाम हो बिरबाहु। हाम्रो घर खुर्सानी गाउँमा छ। तेरो बाबु खेती किसानी गर्ने भए तापनि निडर हुनुहुन्थ्यो। हाम्रा गाउँमा एउटा राक्षसले उद्धुम मचाएको थियो। गाउँका एक एक मानिस त्यो राक्षसको आहारा बनिसके। हाम्रो घरको पनि राक्षसको आहारा हुने पालो लाग्यो। पहिले तेरो बाजे, त्यसपछि तेरी हजुरआमा, अनि त्यसपछि तेरा बाबुको ज्यान खायो। त्यस राक्षसले तेरा बाबुको पालो लाग्दा
त गर्भमै थिइस्। तेरा बाबुको आज्ञा बमोजिम मैले तँलाई मामा घरमा ल्याएकी थिएँ। तेरा बाबुले मेरा छोरा जन्म्यो भने त्यो राक्षसलाई मारेर गाउँको मानिसको उद्धार गर्न लगाउनु भन्नुभएको थियो। हाम्रो गाउँ साह्रै विपत्तिमा छ बाबु। आमाको यो कुरा सुनेपछि बाहुवीरको चित्त व्याकुल भयो। उसले भन्यो, अहिले हाम्रो घरमा को छ त? आमा चाहिँले भनिन्, घरमा तालचा मारेर आएकी थिएँ, अहिले कोही पनि छैन होला, त्यसै होला। बाहुवीरले भन्यो, सासो कहाँ छ आमा? आमा चाहिँले भनिन्, सासो कतै छोडेको छैन, यही बाकसमै राखेकी छु। यो प्रश्न बाहुवीरले गर्दा आमाको मन चिसो भयो। छोरा सूर्य र घरतर्फ पो जाने हो कि भन्ने शङ्काले उनलाई घेर्यो। यस बेला बाहुवीर भर्खर 9 वर्षमा मात्र टेकेको थियो। आमा छोराको कुराकानीपछि दुवै सुते, तर बाहुवीरलाई राति निन्द्रा नै परेन। उसले मनमनै राक्षसलाई सखा पार्ने सङ्कल्प गर्यो। आमा चाहिँ मस्त निन्द्रामा परेपछि बाकस खोलेर साँचो झिक्यो। बिहान नहुँदै कति बेला हो कुन्नी बाहुवीर मामा घरबाट आफ्नो खोर्सानी गाउँतिर लाग्यो। सोध्दै खोज्दै बाहुवीर खोर्सानी गाउँमा पुग्यो। यता त्यो राक्षसले उसको घरको ढोकाको तालचा खोली त्यहीँ बसिराखेको थियो। राक्षसले पनि पालो परेको बेलामा बाहुवीरकी आमालाई खान नपाएकाले एक दिन कसो नआउली भनेर उसैको घरमा बसेको थियो। बाहुवीरले पनि आफ्नो घर कुन हो भन्ने कुरा गाउँलेसँग सोधेर पहिचान गरेकाले सोझे आफ्नो घरको चोटामा बसिरहेको थियो। साँझ परेपछि राक्षस घरमा आइपुग्न साथ तलैदेखि कराउन थाल्यो, मुसुमुसे गन्ध, मुसुमुसे गन्ध। राक्षसको आवाज चिनेर बाहुवीरले भन्यो, आउनुहोस् मामा आउनुहोस्, म तपाईँलाई नै पर्खिरहेको। राक्षसले भन्यो, ए मनुवा, तैँले मामा भनेर नाता लगाइहालिस्, त्यसो भएकाले मेरो पनि त भानिज भइस्, ज्यान पनि तैँले बचाइस्। त्यस दिनदेखि राक्षस र बाहुवीर मामा भानिजका रूपमा बसे। राक्षस दिनभरि बाहिर जान्थ्यो, राति भएपछि मात्र आउँथ्यो र बाहुवीरलाई आङ मेच्न लगाउँथ्यो। एवं रीतले धेरै दिन गएपछि एक दिन राक्षस खुसी भएको मौका पारेर बाहुवीरले भन्यो, मामा तपाईँ दिनभरि कहाँ जानुहुन्छ? मलाई दिउँसो न्यास्रो लाग्छ। राक्षसले भन्यो, म दिनभरि ब्रह्माजी कहाँ जान्छु। त्यस दिन यस्तै कुरा गरिकन बाहुवीरले राक्षसको मन जित्ने प्रयत्न गर्यो। केही मात्रामा ऊ सफल पनि भयो। त्यसपछि फेरि केही दिनपछि राक्षसको प्रसन्न अवस्था पारेर बाहुवीरले भन्यो, मामा म तपाईँलाई एउटा कुरा सोधौँ। राक्षसले जवाफ दियो, कस्तो कुरा? बाहुवीरले भन्यो, तपाईँ सधैँ ब्रह्माजी कहाँ जानुहुन्छ, हुनसक्छ भने ब्रह्माजीसँग मेरो कति आयु छ सोधिदिन सक्नुहुन्थ्यो कि? राक्षसले जवाफ दियो, म सोधिदिउँला। भोलिपल्ट राति बाहुवीरले राक्षससँग सोध्यो, मामा तपाईँले मेरो आयुका विषयमा ब्रह्माजीसँग सोध्नुभयो? राक्षसले जवाफ दियो, तेरो आयु 100 वर्ष छ रे। बाहुवीरले भन्यो, त्यसो भए तपाईँको ब्रह्माजीलाई कि 1 वर्ष बढाइदिने कि 11 वर्ष घटाइदिने भन्नुहोस्, ठ्याक्कै 100 वर्ष किन पार्नु? राक्षसले जवाफ दियो, हे मूर्ख, लेखेको कुरा पनि घटबड हुनसक्छ। बाहुवीरले सोध्यो, त्यसो भए मामाको आयु कति वर्ष छ त? राक्षसले जवाफ दियो, हामी राक्षसको आयु यति वर्ष उति वर्ष भन्ने हुँदैन, म जहिले चाह्यो उहिले मर्न सक्छु। बाहुवीरले फेरि सोध्यो, यो त बडो अचम्मको कुरा भयो, तपाईँ जहिले चाह्यो तैँले मर्न सक्नुहुन्छ? यो त पत्यारिलो कुरा देखिन्न। राक्षसले भन्यो, लाटा, हामी राक्षसको आयु एउटा कुनै चिजमा रहेको हुन्छ, त्यसैले जहिले चाह्यो तैँले मर्न सक्छु भनेको। बाहुवीरले भन्यो, त्यसो भए केमा छ तपाईँको आयु? राक्षसले भन्यो, मेरो आयु जङ्गलमा रहने सुगामा छ। बाहुवीरले सोध्यो, सुगा कहाँ बस्छ मामा? राक्षसले भन्यो, गाउँबाट 3-4 कोस टाढा काँक्रेटार भन्ने ठाउँको ओडारभित्र पिजरामा सुगा छ, कसैले त्यो सुगालाई मार्यो भने मात्र म मर्नेछु, नत्र मर्दिनँ, कुरा बुझिस्? बाहुवीरले पिर परेको जस्तो गरेर भन्यो, बुझे मामा बुझे, बल्ल ढुक्क भए। त्यसपछि बाहुवीर त्यो रात सुखपूर्वक सुत्यो। भोलिपल्ट बिहान सबेरै राक्षस गएपछि बाहुवीर गाउँको मुखिया कहाँ गयो। उसले आफ्नो परिचय दिइसकेपछि काँक्रेटारसम्म साथ जाने मानिस जुटाइदिन अनुरोध गर्यो। मुखियाले पहिले किन कसो भन्ने प्रश्न गरे, तर बाहुवीरले सबै कुरा भनेपछि मानिस साथ लगाउन मन्जुर गरे। त्यसै दिन बाहुवीर मानिस साथ लागि काँक्रेटारको ओडारमा पुग्यो र पिजारामा भएको सुगालाई लिएर आयो। त्यो दिन राक्षसका लागि आहार नदिने कुरा पनि उसले मुखियासँग गर्यो। त्यसपछि आफ्नो घरमा गएर बस्यो। साँझ पर्न लागेपछि बाहुवीरले पिजाराबाट सुगा झिकेर हातमा लिइराख्यो। आज बाहुवीरले आफू जन्मेको सफल भएको ठान्यो। आज उसले आफ्ना बाबुलाई आहार बनाउने राक्षसलाई मार्न सफल भएको थियो। झ्यालबाट राक्षस आएको देख्न साथ बाहुवीरले सुगाको घाँटी न्वारानदेखिको बल झिकेर निमोटिदियो। बलवान राक्षस केराको थाम लडे जस्तै गरेर लडेर मर्यो।
गाउँले साराले यो कुरा मुखियाबाट थाहा पाइसकेकाले सबैले बाहुवीरको जय जय मनाए। एक कान दुई कान हुँदै त्यस देशका राजाका कानसम्म यो खबर पुग्यो। भोलिपल्टै राजाका दरबारियाहरूले बाहुवीरलाई सिन्दुरी यात्रा गरेर दरबार लगे। सानो आयु भएको बालकको यत्रो चमत्कारी काम सुन्दा सबैले बाहुवीरलाई धन्यवाद दिए। राजाबाट बाहुवीरले प्रशस्त पुरस्कार पायो, मान पायो र आफ्नी आमासँग सुखपूर्वक बस्न थाल्यो।